शेरबहादुर देउवा उहाँलाई डायसमा आएर बोल्न म समय दिन्छु। सभांग महोदय सर्वप्रथम म 42 औं स्मृति बीबी कोइरालाको 42 औं स्मृति दिवसमा म जननायक विशेष प्रसाद कोइरालाका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु अर्पण गर्दछु। सभा महोदय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले आज नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम विश्वास मत प्राप्त गर्नका लागि प्रस्ताव राख्नु भएको छ। आम नेपाली जनताको अपेक्षा स्थिर सरकार, तीव्र आर्थिक विकास, रोजगारीको सिर्जना, भौतिक संस्थाको शीघ्र निर्माण नै हो। हामीले यस दिशामा प्रगति हासिल गर्नका साथै आदि देखिएको निराशा आशामा बदलिनेछ। वर्तमान सरकारले यो दिशामा तीव्रताका साथ काम अगाडि बढाउँदै जनतामा आशा र भरोसा जागृत गर्नेछ भन्ने मैले विश्वास दिएको छु। देश विकासका लागि सबैभन्दा पहिलो स्थिर र मजबुत सरकार निर्माण गर्नु हो। आजको संसदको समर्थनलाई हेर्दा स्थिर सरकारका लागि संसद र संसदको पहिलो र दोस्रो दल मिली सरकारको गठन भएको छ। वर्तमान सरकारले मुलुकमा देखिएको आर्थिक स्थिरतालाई चिर्दै अर्थतन्त्रलाई चलामान बनाउनेछ। मुलुकमा दिगो शान्ति कायम गर्दै गतिशील अर्थतन्त्रको माध्यमबाट देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्नेछ। यसबाट राजस्वमा थप वृद्धि भई जनचाहना अनुसार का विकास निर्माणका कामहरू गर्न पनि सकिनेछ। भ्रष्टाचार नियन्त्रण गर्दै मुलुकलाई सुशासनतर्फ अग्रसर गराउन आवश्यक छ। संविधान प्रारम्भ भएको 8 वर्ष पुरा भएको छ। यसको सबल पक्ष, दुर्बल पक्ष एवं जटिलताको समीक्षा गरी संविधानमा आवश्यक परिमार्जन गर्न लोकतन्त्रको स्वाभाविक अभ्यास हो। संविधान संशोधन गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ। संविधान संशोधन गर्दा नेपालमा क्रियाशील सबै राजनीतिक दलहरू बीच संवाद सहमतिबाट गर्न उचित हुन्छ भन्ने विषयमा हामी स्पष्ट छौँ। गत असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा सहमति भएको अवगत नै छ। सोही अनुसार नेकपा एमालेका नेता केपी शर्मा ओली नेपाली काङ्ग्रेस समेतको समर्थनमा संविधानको धारा 76(2) अनुसार असार 31 गते प्रधानमन्त्रीमा नियुक्त भई विश्वास मतका लागि प्रतिसभामा प्रस्तुत हुनुभएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको वर्तमान सरकारले जनचाहना बमोजिम राष्ट्रिय हित अनुकूलको सुशासनयुक्त सरकार सञ्चालन गर्ने नै छ। वर्तमान सरकारले विधिको शासन, संविधानको पूर्ण कार्यान्वयनका लागि आवश्यक कानुनहरूको निर्माण, लगानीको उचित वातावरण तयार पार्दै आज देखिएको आर्थिक शिथिलतालाई गतिशील बनाउँदै रोजगारीका थप अवसरको सिर्जना र एउटा चलायमान अर्थतन्त्रको निर्माणमा ठोस योगदान दिनेछ भन्ने मैले विश्वास लिएको छु।
सम्माननीय प्रधानमन्त्री अत्यन्त मेहनती अध्ययनशील र अनुभवी हुनुहुन्छ। उहाँका मन्त्रीमण्डलमा रहेका साथीहरू पनि योग्य र सक्षम हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा मुलुकले उन्नतिको नयाँ बाटो समात्नेछ भन्ने मैले विश्वास लिएको छु। राजनीतिलाई स्थिरताको बाटोतर्फ उन्मुख गराउनका लागि गठन भएको स्थिरताका बाटोतर्फ उन्मुख गराउन लागि गठन भएको वर्तमान सरकार सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। तसर्थ असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिको कार्यान्वयनप्रति नेपाली काङ्ग्रेस दृढ रहिरहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। साथै नेकपा एमाले पनि यस कुरामा दृढ रहनेछ भन्ने कुरामा म पूर्ण रूपले विश्वस्त छु। त्यसैले नेपाली काङ्ग्रेसले सम्माननीय प्रधानमन्त्रीजीले माग्नुभएको विश्वासको मतको पक्षमा मतदान गर्नेछ। साथै अन्य दलहरूलाई सम्माननीय प्रधानमन्त्रीले राख्नुभएको विश्वासको मतको पक्षमा मतदान गर्न समेत अपिल गर्दछु। धन्यवाद। जय नेपाल।